Welcome again to STL Nepal. Today we are going to discuss on the previous first year relating chapter accounting for cash and internal control numerical discussion. The problems are taken from the Asmita's book publication. We discuss here short answer and question part 5. Question number 11 हेरौँ. Question number 11 मा हामीलाई दिएको छ the following information is available for Akash Trading Company भन्छ on March 31st 2018 को दिएको छ. यो चाहिँ हामीलाई दियो Akash Trading Company. Akash Trading Company को रहेको छ Trading Company. यो इन्फर्मेसन रिकन्साइल गर्नुपर्ने चाहिँ 31st March 2018 को रहेको छ. अब यसमा हामीलाई भन्छ the balance on March 31st 2018 as per bank statement भनेर दिएको छ 8,50,000. त्यसैले यो unadjusted balance दियो. Unadjusted balance हामीलाई के को दियो? बैंकको स्टेटमेन्ट अनुसार दियो 8,50,000 भनेर हामीलाई दिएको छ 8,50,000. त्यसपछि हामीलाई भन्छ सेकेन्ड मा चाहिँ डिपोजिट मेड बाइ द कम्पनी लेट अन 31st March ढिलो अबेरतिर डिपोजिट गरिएको 31st March मा अफ ₹50,000 इज नट इन्क्लुडेड अन द बैंक स्टेटमेन्ट भनेको छ. बैंक स्टेटमेन्टमा के भएको छैन भन्छ, जम्मा भएको छैन भनेर भनेको छ. त्यसैले बैंकमा के गर्नुपर्ने भयो? एड गर्नुपर्ने भयो. एड गर्नुपर्ने देखियो. यो चाहिँ के भयो? चेक इन अथवा डिपोजिट इन ट्रान्जिट. डिपोजिट इन ट्रान्जिट. डिपोजिट इन ट्रान्जिट. यो चाहिँ अमाउन्ट रहेको छ. इनर कलममा लेख्दा पनि भयो अथवा डाइरेक्टली लेख्दा पनि हुन्छ. टोटल सम अप गरेर आउटर कलम अथवा मेन कलममा लैजाँदा पनि हुन्छ. अमाउन्ट रहेको छ 50,000. अनि त्यसपछि अर्को हामीलाई भन्छ द कम्पेरिजन बिट्विन द क्यान्सल चेक्स लिस्टेड. क्यान्सल भएको चेकहरू कति छ भनेर बैंक रिकन्सिलेसन अथवा बैंक स्टेटमेन्टसँग भिडाएर हेर्दाखेरि के देखियो रे भने एन्ड द कम्पनी रेकर्ड्स इन्डिकेटेड द्याट द फलोइङ चेक्स आर आउटस्ट्यान्डिङ एट March 31st. क्यान्सल भएको चेक बाहेक पनि अझै यी चेकहरू चाहिँ के देखिन्छ भन्छ आउटस्ट्यान्डिङ अथवा भुक्तानी दिन बाँकी देखिन्छ. यहाँबाट क्यासबुकमा रेकर्ड भएर पेमेन्टको लागि पठाएको तर बैंकले के नगरेको? रेकर्ड नगरिदिएको चेकहरू भनेको छ. त्यसैले यस्तो कुराहरूलाई के गर्नुपर्ने भयो? यहाँ चाहिँ घटाउनु पर्ने देखिन्छ. त्यसैले लेस गर्नुपर्ने देखियो. अब यो सबै चेकहरू नम्बर वाइज लेख्दा पनि हुन्छ अथवा टोटल सम अप गरेर लेख्दा पनि हुन्छ. 140 को छ एउटा चाहिँ अर्को रहेको छ 170 अनि त्यस्तै अर्को रहेको छ 210 अनि अर्को रहेको छ 230 आउटस्ट्यान्डिङ भन्दा हुन्छ. आउटस्ट्यान्डिङ रह्यो. यो टोटल सम अप गर्दाखेरि हुन्छ टोटल हुन्छ 8,000 प्लस 38,000 43,000. यो गर्दाखेरि 50,000 चाहिँ के हुन्छ? चेक आउटस्ट्यान्डिङ भएको देखिन्छ. यो चाहिँ बैंकमा चाहिँ के भएको छैन? बैंकले चाहिँ पेमेन्ट गरिदिएको छैन. त्यसैले के गर्नु पर्यो? लेस गर्नु पर्यो. त्यस्तै गरेर अर्को आइबीमा हेरौँ. द बैंक एक्ट्स एज अ कलेक्सन एजेन्सी. कलेक्सन एजेन्सीको रूपमा बैंकले काम गरिदिएको छ भन्छ. द मार्च बैंक स्टेटमेन्ट इन्डिकेट्स द्याट वन सच चेक अमाउन्ट ₹8,000 वाज कलेक्टेड एन्ड डिपोजिटेड एन्ड कलेक्सन फी ₹500 वाज चार्ज भन्छ. बैंकले चाहिँ के गरिदिएको रहेछ? 8,000 को चेक चाहिँ कलेक्सन गरिदिएको देखिन्छ अरे हो मार्चको बैंक स्टेटमेन्टमा. अनि ₹500 पनि के गरेको देखिन्छ भन्छ कलेक्सन गरिदिए बापत बैंकले चार्ज लिएको देखिन्छ भनेर भनेको छ. अब यहाँ क्वेसनले भनेअनुसार 8,000 चाहिँ के गरिदिएको रहेछ? बैंकले स्ट्यान्डिङ अर्डर हुनसक्छ अथवा पूर्व रूपमा दिएको निर्देशन बमोजिम बैंकले के गरिदिएको छ? त्यो काम चाहिँ कस्टमरबाट 8,000 को चेक ल्याएर जम्मा गरिदिएको छ. तर त्यो कुरा कहाँ थाहा भएन? क्यासबुकमा चढेको छैन अथवा थाहा भएन. त्यसैले के गर्नुपर्ने भयो? क्यासबुकमा चाहिँ क्यासबुकको हामीलाई अनएडजस्टेड ब्यालेन्स चाहिँ दिएको छैन. यो हामी पछि निकाल्छौँ. बैंकको चाहिँ एडजस्टेड ब्यालेन्स आइसकेपछि बैंक स्टेटमेन्टको. त्यसैले अहिले यसलाई चाहिँ के गर्नुपर्ने भयो? यो नचढेकोले क्यासबुकमा यो नचढेकोले त्यहाँ के गर्नुपर्ने भयो? एड गर्नुपर्ने देखिन्छ अथवा कलेक्सन फ्रम कस्टमर भनेर लेख्दा हुन्छ. कस्टमर अमाउन्ट रहेको छ 8000
अनि यो चाहिँ जम्मा गरेको कुरा भयो। त्यसपछि 500 चाहिँ यो कलेक्सन गरे बापत के भनेको छ, चार्ज लियो भनेको छ। त्यसैले कलेक्सन चार्ज अथवा कलेक्सन फी भनेर के गर्नुपर्ने भयो, यो चाहिँ घटाउनु पर्ने भयो। क्यास बुकमा के भएको छैन, यो घटेको छैन। अनि त्यस्तै गरेर अर्को रहेको छ हामीलाई दिएको भीमा भन्छ इन्ट्रेस्ट अर्न ₹1000 इन द चेकिङ अकाउन्ट and credited to the company's account during the March service charge were debited ₹2000। सर्भिस चार्ज चाहिँ बैंकले के भन्छ भने 2000 लिएको छ रे, इन्ट्रेस्ट चाहिँ अर्न गरेको 1000 चाहिँ के भनेको छ, त्यो चेक खातामा चाहिँ अथवा चेकिङ एकाउन्टमा चाहिँ के भएको छ, पैसा चाहिँ प्राप्त भएको छ अथवा क्रेडिट गरिएको छ भन्छ। बैंकले गरेको क्रेडिटको अर्थ के हो, डिपोजिट गरिदिएको छ। त्यस्तो कुरा चाहिँ हामीलाई कहाँ थाहा भएको छैन। क्यास बुकमा चाहिँ हाम्रो एउटा यो इन्कम इन्ट्रेस्ट इन्कम आएको कुरा चढेको छैन, अर्को चाहिँ सर्भिस चार्ज चाहिँ बैंकले लिएको कुरा पनि चढेको छैन। चार्ज खर्च भयो, घटाउनु पर्ने भयो त्यसैले क्यास बुकमा। अनि आम्दानी चाहिँ इन्ट्रेस्ट इन्कम चाहिँ के गर्नुपर्ने भयो, जोड्नु पर्ने भयो। इन्ट्रेस्ट फ्रम बैंकबाट प्राप्त भएको चाहिँ अमाउन्ट इन्ट्रेस्ट बापतको 1000 एडिसन गर्नुपर्ने भयो भने अर्को चाहिँ सर्भिस चार्ज चाहिँ लिएको छ, यसलाई घटाउनु पर्ने भयो। सर्भिस चार्ज अमाउन्ट रहेको छ 2000। त्यस्तै गरेर अर्को हेरौँ। अर्को हामीलाई भन्छ क्वेसनले आइबिआईमा भन्छ अ कम्पेरिजन बिट्विन द डिपोजिट लिस्टेड अन द ब्याङ्क स्टेटमेन्ट एन्ड द कम्पनीज बुक्स रिभिल्स दैट कस्टमर्स चेक इन द अमाउन्ट ₹1,25,000 on the bank statement in March but was not debited on the company's book भन्छ। कम्पनीको बुकमा चाहिँ के भएको छैन रे, यो चाहिँ डेबिट भएको छैन। डेबिटको अर्थ पेमेन्ट साइडमा चढेको छैन। यसको अर्थ के भयो, कम्पनीको डेबिट साइड भनेको चाहिँ के हुन्छ, रिसिभ साइड हुन्छ। डेबिट साइड भनेको डेबिट भनेको थियो, डेबिट भनेको चाहिँ रिसिभ साइडमा के गरेको छैन, क्यास बुकको रिसिभ साइडमा चाहिँ के गरेको छैन, चढाएको छैन। त्यो चाहिँ के भइसकेको छ, डाइरेक्टली चाहिँ बैंक खातामा आएर के भइसकेको छ, डिपोजिट भइसकेको छ भन्छ 1,25,000। त्यसैले के गर्नुपर्ने भयो, क्यास बुकमा यसलाई चढाउनु पर्ने देखियो। त्यसैले एडिसन गर्नुपर्ने भयो। नेरेसन चाहिँ लेख्ने कलेक्सन अफ चेक भन्छ, के भन्छ यहाँ, बैंक स्टेटमेन्ट कम्पनी बुक्स रिभिल द कस्टमर चेक हो। चेक कलेक्सन फ्रम कस्टमरबाट चेक कलेक्सन गरेको 1,25,000 चाहिँ के गर्नुपर्ने भयो, क्यास बुकमा चाहिँ एडिसन गर्नुपर्ने भयो। त्यस्तै गरेर पिआईमा भन्छ इट वाज अल्सो रिभिल दैट द रङ एमाउन्ट वाज चार्ज टु द कम्पनीज एकाउन्ट फर अ चेक बाई द ब्याङ्क भन्छ। रङ एमाउन्ट चाहिँ के गरेको छ अरे, कम्पनीको एकाउन्टमा चाहिँ ब्याङ्कले चार्ज गरेको छ। अब गल्ती कसको हो, त्यही एकाउन्टमा आउनु पर्यो, ब्याङ्कले गल्ती गर्दैछ। द एमाउन्ट अफ चेक वाज ₹90,900। द एमाउन्ट चार्ज अगेन्स्ट द कम्पनीज एकाउन्ट पहिले भनिसकेको छ कता गल्ती गरेको हो, ब्याङ्कले गल्ती गरेको हो अथवा ब्याङ्क स्टेटमेन्टमा गल्ती भएको छ। चेक चाहिँ कतिको थियो, 90,900 को। ब्याङ्कले चाहिँ कतिलाई पेमेन्ट गर्दैछ भन्छ भने रङ एमाउन्ट वाज चार्ज अफ द कम्पनीज एकाउन्ट फर द चेक बाई द ब्याङ्क हो। यो चाहिँ कतिको हो भने 99,000 चाहिँ ब्याङ्कले गर्दैछ भने कतिले बढी हुने भयो, 8,000। डिफ्रेन्स चाहिँ 8,100ले चाहिँ के गरिदिएको रहेछ, ब्याङ्कले चाहिँ बढी चार्ज गरिदिएको रहेछ। चार्जको अर्थ पेमेन्ट साइडमा बढी चढाइदिएको रहेछ 8,100ले भने ब्याङ्कले बढी चढाएको छ। त्यसैले अब के गर्नुपर्ने भयो, त्यसलाई चाहिँ बढी अथवा पेमेन्ट साइडमा बढी देखाइदिएको छ अथवा विथड्र साइडमा बढी देखाइदिएको छ। पहिले नै ब्यालेन्स के छ, कम छ। अब त्यो कुरालाई चाहिँ के गर्नुपर्ने भयो, रिभर्स गर्नलाई चाहिँ गल्ती सच्याउनलाई चाहिँ के गर्नु पर्यो, उल्टो काम गर्नुपर्ने हुन्छ। पहिला के गरेको छ, घटाएको छ उसले बढी भने अब के गर्नु पर्यो, जोडिदिएपछि के हुन्छ, यो चाहिँ एडजस्टमेन्ट हुन्छ हो। रङ चेक एमाउन्ट भनौँ, रङ चेक अमाउन्ट अथवा ओभर स्टेटेड भन्दा पनि हुन्छ। बाई ब्याङ्क ब्याङ्कले चाहिँ कति गर्यो, 8,100ले चाहिँ के गरेको छ, बढी गरेको देखिन्छ। त्यसपछि यो सिद्धियो। यसै गरिसकेपछि हाम्रो के भयो, बिआरएस चाहिँ कम्प्लिसन भयो। हामी टोटल के गरौँ, एड गर्नुपर्ने कुरा र लेस गर्नुपर्ने कुरा चाहिँ एडजस्टमेन्ट गरौँ। त्यसरी हामीले के गर्न सक्यो, सबै
अनएडजस्टेड ब्यालेन्समा चाहिँ एडजस्टमेन्ट भएको कुराहरू के गर्ने, जोड गर्ने, एडिसन गर्नुपर्ने कुराहरू, लेस गर्नुपर्ने कुराहरू लेस गरिसकेपछि ब्यालेन्स ब्याङ्कको स्टेटमेन्ट अनुसारको ब्यालेन्स कति प्राप्त गर्यो, 8,58,100 प्राप्त गर्छौँ। जुन बिआरएस गर्दाखेरि के हुन्छ, हामीलाई अनएडजस्टेड ब्यालेन्स नदिएकोले त्यो बराबर नै ब्यालेन्स के हुन जान्छ, क्यास बुकको ब्यालेन्स पनि त्यति नै आउँछ। यही बराबर लेखौँ। अनि त्यसमा जुन हामीले लेस गर्नुपर्ने कुरा 2500 भनेका छौँ, यसमा यो कुरा के गरिदिउँ, प्लस गरिदिउँ। अनि यसलाई चाहिँ के गरौँ, लेस गरिसकेपछि हामीले यो के गर्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। त्यही नै कुरा फर्मुलामा हामीले देखाउने हो भने एडजस्टेड ब्यालेन्समा के गर्ने, कलेक्सन फी चाहिँ के गर्ने, जोड्ने, सर्भिस फी अथवा लेस गरेको कुराहरू जोड्ने, अनि यहाँ एड गरेको कुराहरू चाहिँ के गर्ने, लेस गरेर 7,26,000 हामीले यसरी के गर्छौँ, पत्ता लगाउँछौँ। त्यसैले यो अब फेरि रिभर्स गर्दा, एड गर्दा अथवा लेस गर्दा चाहिँ 8,58,100 आउने भयो। यसरी हामीले बिआरएस चाहिँ के गर्यो, कम्प्लिसन गर्यो। अब हामीलाई सेकेन्डको रिक्वायरमेन्टमा चाहिँ बीमा चाहिँ भन्छ नेसेसरी जर्नल इन्ट्रिज फर द बुक्स अफ आकाश कम्पनी भनेको छ हामीलाई के गर्नुपर्ने भयो, जर्नल इन्ट्री पास गर्नुपर्ने भयो। जर्नल इन्ट्री पास गर्ने भनेको ब्याङ्क स्टेटमेन्ट हेरेर होइन कि क्यास बुकमा जुन जुन कुरा चाहिँ हामीले के गरेका छौँ, एडजस्टमेन्ट गरेका छौँ, त्यही कुराको मात्र के गर्ने हो, पास गर्ने हो। अथवा एड गरेको कुरालाई क्यास एकाउन्ट के गर्नुपर्ने हुन्छ, डेबिट गर्नुपर्ने हुन्छ। यो सबैको लागि भने क्रेडिट चाहिँ रिलेटेड ट्रान्जेक्सन के छ त्यही हेरेर गर्ने। अनि यसमा लेस गरेको कुरामा चाहिँ क्यास एकाउन्ट के हुने भयो, क्यास एकाउन्ट क्रेडिट हुन्छ भने डेबिट चाहिँ रिलेटेड ट्रान्जेक्सन के छ त्यो सुइटेबल अकाउन्ट चाहिँ के गर्ने, डेबिट गरेर एडजस्टमेन्ट इन्ट्री अथवा जर्नल इन्ट्री चाहिँ पास गर्ने। यसरी एडजस्टमेन्ट इन्ट्री चाहिँ हामी के गर्न सक्छौँ, एकमुष्ट रूपमा एडिसन गरेको कुराहरूको चाहिँ क्यास एकाउन्ट के गर्ने, डेबिट गर्ने भनेको 1,34,000 के गर्छौँ, डेबिट गर्छौँ। अनि रिलेटेड रेस्पेक्टिभ अकाउन्टहरूलाई के गर्ने, जस्तै अकाउन्ट रिसिभरको यहाँ दुईवटा एकाउन्ट छ, कस्टमरबाट कलेक्सन भएको एउटा 8,000 को छ, अर्को 1,25,000। यो टोटल सम अफ गरेर 1,33,000 अकाउन्ट रिसिभेबल एकाउन्ट क्रेडिट गर्दा हुन्छ। अनि त्यस्तै इन्ट्रेस्ट फ्रम ब्याङ्क भनेको छ, इन्ट्रेस्ट इन्कम अथवा इन्ट्रेस्ट फ्रम ब्याङ्क भनेर क्रेडिट गर्दा 1,000 गर्दा हुन्छ। यसरी एकमुष्ट गर्दा पनि हुन्छ। अनि त्यसपछि जानिसकेपछि अनि त्यस्तै लेसमा गरिसकेको कुरा चाहिँ टोटलमा कति छ, 2,500 छ। यो फी एन्ड चार्जेस हो। रिलेटेड एकाउन्ट यदि एउटैमा लाग्छ भने एउटै लेख्दा पनि हुन्छ, अथवा मिसलेनियस एकाउन्ट एक्सपेन्स एकाउन्ट भन्दा पनि हुन्छ। फी एन्ड चार्जेस अथवा ब्याङ्क चार्जेस एकाउन्ट भन्दा पनि भयो। टु क्यास एकाउन्ट गर्ने 2,500। यसरी के गर्न सकिने भयो, एडजस्टमेन्ट इन्ट्री चाहिँ पास गर्न सकिन्छ। Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more updates. Thank you.